हुन्छ सबैजनालाई जय मसीह, धन्यवाद आजको दिन यहाँनिर मलाई यहाँ बोलाउनु भयो र केही कुराहरू राख्न समय दिनुभएको लागि म धन्यवाद भन्न चाहन्छु। मलाई चाहिँ मलाकीको पुस्तकबाट के कुराहरू बोल्न मन लागेको छ, मलाकीको पुस्तक 4:4 चाहिँ यसरी लेखेको छ, मेरो दास मोसाका व्यवस्थाको सम्झना गर, ती विधि र नियमहरू जो सारा इजरायलको निम्ति हरेक पर्वतमा मैले त्यसलाई दिएँ, हेर परमप्रभुको त्यो महा र डरलाग्दो दिन आउन अघि म एलिया अगमवक्तालाई पठाउनेछु, त्यसले बाबुहरूका हृदय तिनीहरूका छोराहरूतिर र छोराहरूका हृदय तिनीहरूका बाबुहरूतिर फर्काइदिनेछ, नत्र त म आएर देशलाई एउटा श्राप दिनेछु। हामी चाहिँ यो जुन यो पुरानो करारको चाहिँ मलाकीको यो अन्तिम पदमा पर्छ, यो चाहिँ अन्तिम अध्यायको अन्तिम पदहरू मैले पढेँ मैले भर्खरै। अनि एउटा कुरा मलाई चाहिँ अहिले भर्खरै आउँदै गर्दाखेरि यहाँ बस्दै गर्दाखेरि मनमा आएको कुरा चाहिँ, अब मलाकी 3 अध्यायमा भएको कुराहरू जुन दशांशको विषयमा चाहिँ मण्डलीमा धेरै बोलिन्छ है, हरेक मण्डलीमा धेरैचोटि बोलिन्छ दशांश ल्याउनु पर्छ पर्छ भनेर चाहिँ धेरै बोलिन्छ, पुरानो कुराबाटै त्यो कुराहरू पढेर सुनाइन्छ बोलिन्छ र आह्वान गरिन्छ। तर चाहिँ अब यो जुन कुराहरू यो 4:4 जुन मैले पढेँ होइन, दास मेरा दास मोसाको व्यवस्था सम्झना गरेर ती विधि र नियमहरू चाहिँ जो सारा इजरायलको निम्ति हरेक पर्व मैले त्यसलाई दिएँ, हामीले चाहिँ व्यवस्था जुन हामीलाई व्यवस्था दिनुभएको छ त्यो व्यवस्था त परमेश्वरले दिनुभएको हो नि है, परमेश्वरले दिनुभएको केही कुराहरू चाहिँ केही त्यो नराम्रो कुरा त हुँदैन नि। मैले सुनेको छु कि अब जस्तो यो अमेरिकामा भयो ठुल्ठुलो देशहरूमा चाहिँ अब त्यहाँको संविधानहरू बनाउँदाखेरि चाहिँ अब बाइबललाई नै आधार बनाएर चाहिँ बनाउँछन् भनेर चाहिँ मैले सुनेको छु मैले चाहिँ होइन, भनेपछि अब बाइबलको व्यवस्थाहरूलाई चाहिँ अहिले व्यवस्था गरेकोले गर्दाखेरि चाहिँ अहिले धेरै पापहरू बढेको जस्तो लाग्छ मलाई चाहिँ, जस्तो अहिले अब केटाले केटा बिहे गर्ने केटीले केटी बिहे गर्ने यो बाइबलमा चाहिँ यसो नगरौँ भनेर चाहिँ लेखेको छ होइन, तर अहिले त्यो व्यवस्थाको वास्ता भएन, आजकल चाहिँ अब मान्छेले त्यस्तो खालको पापहरू गर्न थालेको पाइएको छ अहिले चाहिँ होइन। अनि त्यस्तै चाहिँ अब यो जुन यो अहिले चाहिँ अब जुन जोसुवा हिमालयजलाई चाहिँ अहिले चाहिँ अब धेरै मतलब चाहिँ विरोध गरेको पाइयो, अहिले चाहिँ अब जस्तो कालिम्पोङका कति 35 मण्डलीहरूले चाहिँ अब त्यो मण्डललाई चाहिँ अब बहिष्कार गर्ने खालको कुराहरू गरेको पाइयो, जस्तै यस्तै कुराहरूले गर्दाखेरि अब जस्तो सुँगुरको मासु खाने नखाने विषयमा चाहिँ अब सुँगुरको मासु खाँदाखेरि चाहिँ स्वास्थ्य बिग्रिन्छ भनेर अहिले चाहिँ अब साइन्टिस्टहरूले पनि यो कुराहरू चाहिँ निकालिसकेको छ, त्यो मासु खाँदाखेरि चाहिँ अब मानिसको स्वास्थ्य चाहिँ बिग्रिन्छ भनेर चाहिँ अब त्यो कुराहरूलाई लिएर चाहिँ अब जुन छ नि अहिले अब चाहिँ अब मतलब जोसुवा हिमालय जस्तो चाहिँ एउटा चाहिँ प्रमा एकदम अघि बढिरहेको चाहिँ संस्थालाई चाहिँ अब मतलब चाहिँ सेवकालाई चाहिँ मिनिस्ट्रीलाई चाहिँ त्यसको खुट्टा बाँध्ने खुट्टा टान्ने खालको कामहरू गरेको पाइयो यहाँनिर चाहिँ अहिले चाहिँ होइन। अनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ अब यो चाहिँ सैतानको रणनीति हो, चाहिँ सैतानले चाहिँ अब जो व्यक्ति चाहिँ प्रभुमा एकदमै अघि बढ्न खोज्छ सैतानको राज्यलाई चाहिँ खलबल पार्न खोज्छ ती व्यक्तिहरूलाई चाहिँ तिनीहरूको खुट्टा बाँध्ने खुट्टा तान्ने कामहरू गर्छ सैतानले, त्यसको लागि चाहिँ अहिले अब दुःखलाग्दो कुरा चाहिँ अब क्रिस्चियनहरूलाई नै अब त्यो प्रयोग गरेको पाइयो अहिले चाहिँ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब अहिले चाहिँ अब यो बाइबलमा लेखेको छ कि अन्त्यको दिनहरूमा चाहिँ झुटा शिक्षाहरू निस्किनेछन् भनेर भनिएको छ, अब अहिले झुटो शिक्षा के हो कसो हो भन्ने कुराहरू चाहिँ अब हामीहरूले चाहिँ बुझ्नुपर्ने जरुरी छ, अब आत्मस्थ्याउने वरानहरू चाहिँ अब हरेक मण्डलीमा खाँचो छ अहिले चाहिँ, नजानिदो टाइपमा चाहिँ विभिन्न झुटो शिक्षाहरू मण्डलीमा बसेका छन्, जस्तो प्रभुभोजकै बारेमा कुरा गर्दाखेरि प्रभुभोजको बारेमा पनि अब हामीले चाहिँ यसो राम्रोसँग बुझ्ने हो भने चाहिँ अब प्रभुभोज भनेको त अब प्रभुको राज्यमा प्रभुको मृत्युलाई सम्झेर हामीले चाहिँ खाने एउटा चाहिँ जुन विधिलाई चाहिँ अहिले चाहिँ अब विभिन्न खालको त्यो नियमहरू मण्डलीले ल्याएको छ कि, जस्तो अब बप्तिस्मा लिएकोले मात्रै खान पाउँछ भन्ने खालको कुराहरू कि, मलाई चाहिँ यसमा के भन्न मन लाग्छ भन्दाखेरि चाहिँ अब सानो बच्चाहरू पनि त अब मर्न सक्छ नि होइन, अब मान्छे बुढो भएपछि मात्र मर्छ भने छैन नि, भविष्य लिएपछि मात्र मान्छे मर्छ भने छैन नि, वचनमा के लेखिएको छ त भन्दाखेरि चाहिँ मेरो देह खाने र मेरो रगत पिउनेसँग चाहिँ अनन्त जीवन हुन्छ भनेर लेखिएको छ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ सानो बच्चाहरूले पनि प्रभुभोज चाहिँ खानुपर्छ जस्तो लाग्छ मलाई, किनकि मान्छेहरू एक्सिडेन्ट भएर कति मान्छे मरिरहेका हुन्छन्, कति समयमा विभिन्न भैँचालाहरू मरे होइन, कति विभिन्न तरिकाले मरेर गए, प्रभुले भन्नुभएको छ कि मेरो देह खाने र मेरो रगत पिउनेसँग चाहिँ अनन्त जीवन हुन्छ भनेर लेखेको छ। तर चाहिँ अब हामी चाहिँ अब चर्चमा विभिन्न नियमहरू बनाएका हुन्छौँ, अब हामीले चाहिँ अब
बप्तिस्मा लिएपछि मात्रै प्रभुभोज खुवाउन पाउँछ भनेर चाहिँ ए बाबा कमसेकम सानै उमेरदेखि यदि उनीहरूले प्रभुभोज खान पाएको भए चाहिँ उनीहरू संसारको टेबलमा बस्दैन थिए, प्रभुको टेबलमा बसिसके पछाडि चाहिँ होइन उनीहरूले चाहिँ म त प्रभुभोज लिइरहेको म क्रिस्चियनको छोरा हो, म चाहिँ मैले चाहिँ अब जे पाए त्यो जहाँ पा जे पा त्यो खानु हुँदैन जहाँ पा त्यो म जानुहुन्न भनेर चाहिँ उनीहरू चाहिँ डराएर बस्ने प्रभुको भयमा उनीहरू बस्ने खालको व्यक्तित्वहरू हुन सक्थ्यो कि तर चाहिँ अब मन्दिरले विभिन्न खालको नियमहरू बनाएका छन् जुन अब यसो हेर्दाखेरि त त्यो अठार मतलब चाहिँ बप्तिस्मा लिएकोले मात्रै प्रभुभोज खान दिने भन्ने खालको त्यो शिक्षा पो झुटो शिक्षा देख्न थालेको छ अहिले चाहिँ, किनकि यो बाइबलमा यसो लेखेको छैन यसरी चाहिँ होइन, त्यस कारणले गर्दाखेरि चाहिँ कति कुराहरू चाहिँ अहिले मण्डलीभित्र झुटो शिक्षाहरू कसरी फैलिरहेको छ भन्ने कुराहरू चाहिँ अब चाहिँ फेरि अब हामी एकचोटि फेरि हामीले चाहिँ सबै हामीले चाहिँ जाँच्नुपर्ने कुरा देखेको छ, कुन कुन मण्डलीमा बनाएका नियमहरू चाहिँ बाइबल सम्मत छन् र कुन कुन नियम सँग छैनन् भन्ने कुराहरू चाहिँ अब हामीले फेरि एकचोटि बाइबललाई चाहिँ हामीले चाहिँ मन्थन गर्नुपर्ने समयहरू आइसकेको छ। जसरी मार्टिन लुथरले चाहिँ नयाँ अभियान सुरु गरेर उहाँले चाहिँ एउटा चाहिँ प्रोटेस्टेन्ट अभियानलाई सुरु गरेर विश्वभरि उहाँले फैलाउनु भयो, अब फेरि अब यो समयमा आएर चाहिँ अहिले फेरि एकचोटि बाइबलको चाहिँ मन्थन हुनु पनि जरुरी देखिन्छ अहिले चाहिँ, अब किनभन्दाखेरि चाहिँ अब यो जुन अहिले यो अन्तिम समयमा छ, अब यो बाइबल लेखिएको छ कि अन्त्य समयमा चाहिँ चुनेकालाई पनि भ्रममा पारेर चाहिँ अब मान्छेलाई चाहिँ फेरि अब जुन छ नि सैतानले चाहिँ आफ्नो बनाउने जुन कुराहरू छ भन्ने कुरा लेखिएको छ बाइबलमा चाहिँ, यस कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ अब जस्तो कि अब चाहिँ वान सेफ अलवेज सेफ जुन सिद्धान्तहरू छन् मतलब चाहिँ अब ग्रहण गर्ने बित्तिकै त्यसको चाहिँ अब उद्धार मुक्ति ग्यारेन्टी छ भन्ने कुराहरू त्यो कुराहरू चाहिँ अहिले चाहिँ अब धेरै फैलिएको छ, जुन कुराहरू चाहिँ बाइबललाई राम्रोसँग हेऱ्यो भने चाहिँ त्यो कुरा चाहिँ गलत लाग्छ मलाई चाहिँ, किनखेरि बाइबलमा चाहिँ के लेखेको छ भन्दाखेरि चाहिँ अब जो अन्त्यसम्म स्थिर रहन्छ त्यसले उद्धार पाउँछ भनेर लेखेको छ होइन, अनि त्यसले गर्दाखेरि चाहिँ अब कति कुराहरू छन् अब जस्तो अहिले अब स्वर्ग नर्गको कुराहरू छन् अब मतलब चाहिँ स्वर्गमा कोही स्वर्गमा गएर आयो नर्गमा गएर आएको गवाई त्यो गवाईहरू सबै त्यो फेक हो त्यो चाहिँ अब स्वर्ग नर्गको टुरिस्टहरू भनेर चाहिँ ठुल्ठुला पास्टरहरूले पनि यसको विरोधहरू गरेको पाइन्छन् होइन, अब परमेश्वरले चाहनुभयो भने के सम्भव छैन र है, परमेश्वरको लागि के असम्भव छ र, उहाँको लागि त सबै थोक सम्भव छ, उहाँले चाहनुभयो भने अब उहाँले व्यक्तिलाई दर्शन पनि दिन सक्नुहुन्छ, उहाँले चाहनुभयो भने व्यक्तिलाई स्वर्ग देखाउन पनि सक्नुहुन्छ नर्ग देखाउन पनि सक्नुहुन्छ, अहिले कति गवाईहरू युट्युबमा अहिले चाहिँ आइरहेका छन् अहिले चाहिँ अब अनि हामीले चाहिँ यो कुराहरू हामीले चाहिँ जहिले पनि मस फिलिङ गर्नुपर्छ कि कसैले पनि अब हामी क्रिस्चियनहरू चाहिँ छोटो गवाई चाहिँ दिँदैनौँ हामीले चाहिँ, किनखेरि हामीलाई 10 आज्ञामध्येमा लेखेको छ कि छोटो गवाई नदिनुहरू चाहिँ, अब युट्युबमा भएका यति धेरै गवाईहरू सबै छोटो गवाई हो नि त अब होइन, अब डिजेस दिनाकरण उहाँ स्वर्ग नर्ग पुगिराउनु भएको व्यक्ति हुनुहुन्छ, अब डिजेस दिनाकरणको कति ठुलो मिनिस्टर जिजस कल्ड मिनिस्ट्रिज, अहिले उहाँको छोरा पाउल दिनाकरणको कति ठुलो मिनिस्ट्री छ, अब के उहाँहरू छुटो हो त, अब उहाँहरूको मिनिस्ट्रीमा तेल बेचिन्छ कि अब तेल बेच्यो भन्नेमा उहाँहरूको मिनिस्ट्री छुटो हो त, अब उहाँहरू विश्वभरि पुग्न सक्दैन तर उहाँको तेल चाहिँ विश्वभरि पुग्न सकिन्छ कि, त्यही भएर त्यो तेल बेच्यो भन्नेमा चाहिँ उहाँहरूको मिनिस्ट्रीलाई चाहिँ छुटो भनेर भन्नु भनेको चाहिँ धेरै ठुलो गल्ती हो, किनखेरि तेल त मजाले त्यो चलाउन बाइबलले सिकाएको छ, पुरानो कुराहरूमा हेऱ्यो भने चाहिँ अब एउटा त्यो बिरुवाको घरमा गएर तेलहरू कति बढेको कुराहरू चाहिँ अब हामी पाउँदछौँ, नयाँ कुराहरूमा चाहिँ अब याकुबको पुस्तकमा लेखेको छ होइन तेल अभिषेक गरेर प्रार्थना गर भनेर चाहिँ, अब तेल बेच्यो भन्नेमा अब जिजस कल मिनिस्ट्री चाहिँ अब झुटो शिक्षा रे, अब यिनीहरूले चाहिँ अब परमेश्वरको विरोधमा काम गर्ने भनेर चाहिँ त्यत्तिकै विरोध गर्छन् कि आफ्नो, अब त्यस कारणले गर्दाखेरि चाहिँ अब जस्तो साधु सुन्दर सेल्वराज अगमभक्त हुनुहुन्छ अहिले उहाँ चाहिँ जिउँदै हुनुहुन्छ अहिले चाहिँ होइन, अब उहाँ चाहिँ स्वर्गमा त उहाँ स्वर्गको मिटिङहरूमा पुग्ने खालको व्यक्ति हुनुहुन्छ, अब परमेश्वरले चाहिँ अब त्यस्तो अहिले त्यस यो समयमा पनि यो जुन अहिले हाम्रो शताब्दीमा पनि अहिले त्यस्तो व्यक्तिहरू खडा गर्नुभयो जो चाहिँ स्वर्गको मिटिङमा पुग्न सक्नुहुन्छ अब होइन, त्यो भनेको त हामीलाई उपलब्धि हो, हाम्रो लागि क्रिस्चियन जगतको लागि एउटा ठुलो उपलब्धि हो, त्यो व्यक्तिहरूको गवाई सुनाएर त्यो अनि उहाँहरूलाई चाहिँ अब उहाँहरूको चाहिँ गवाईहरू हामीले चाहिँ सुनेर अनि उहाँहरूबाट चाहिँ उहाँले जुन परमेश्वरले जुन आवाजहरू लिएर आउनुहुन्छ जुन सन्देश लिएर आउनुहुन्छ त्यो सन्देशलाई चाहिँ हामीले सुनेर बुझेर त्यो अनुसारमा चाहिँ हामीले चाहिँ वचनहरू प्रचार गर्ने अनि विश्वासीलाई चाहिँ सतर्क गराउने होइन त्यो कुराहरूमा चाहिँ हामी विश्वासी लाग्नु परेमा चाहिँ अहिले आएर चाहिँ अब जसुवा हिमालयसलाई चाहिँ अब कसरी चाहिँ अब खाल्दोमा राख्ने खालको अहिले चाहिँ मण्डलीहरू मिलेर चाहिँ कि अब इसाई समाज एकता भनेर चाहिँ एकदमै ठुल्ठुलो एकता चाहिँ बनाउँछन् तर त्यो एकताले चाहिँ त्यस्तो राम्रो व्यक्तिहरूलाई चाहिँ तिनीहरूलाई चाहिँ खाल्दोमा राख्ने खालको कि तिनीहरू खुट्टा टान्ने खालको खुट्टा बाँध्ने खालको के खालको त्यो एकता के खालको समाज थियो है जसले चाहिँ अब परमेश्वरको महिमा गर्ने व्यक्तिहरू परमेश्वरको महिमित व्यक्तित्वहरू परमेश्वरले चुन्नुभएको महान दासहरूलाई चाहिँ उनीहरूलाई प्रशंसा उनीहरूलाई चाहिँ साथ दिने
साथ दिन छोड़े चाहिँ उनीहरुको खुट्टा तान्ने उनीहरुको खुट्टा बान्ने खालको कामहरु गरि भइरहेको छ अनि यसकारणले गर्दाखेरि चाहिँ अहिले यस्ता धेरै कुराहरु छन् जुनले मण्डलीहरुमा चाहिँ अब हामीहरुले चाहिँ एकदमै अब विचार गर्नुपर्ने कुराहरु छन् अहिले चाहिँ मण्डली भित्र चाहिँ के कुरा चाहिँ साँचो के कुरा चाहिँ झुटो किनकि बाइबलको वचनलाई नै लिएर झुटो शिक्षाहरु खडा भएका छन् हैन जस्तो अब हामी अब धेरै झुटा शिक्षाहरु पाउँछौं जस्तो अब अहिले सच्चाइ भन्ने आइरहेको छ हैन बाइबललाई नै युज गर्छन् तै पनि अब उनीहरु अहिले अब त्यस्तो फेरि अर्को सियोन भन्ने छ फेरि बाइबललाई नै युज गर्छन् तर उनीहरू पनि झुटो शिक्षामा छन् अब होइन त्यसरी चाहिँ अब हामीले चाहिँ तिनीहरूलाई चाहिँ झुटो शिक्षाहरू चाहिँ हामीले चाहिँ अब मानिलिइहाल्यौँ तर कति हाम्रो मण्डलीभित्र झुटो शिक्षाहरू चाहिँ अहिले प्रवेश गरेको छ अहिले चाहिँ होइन विभिन्न बाइबल कलेजबाट विभिन्न अब बाइबल कलेजमा सिकाएका कति कुराहरू चाहिँ जुन अब जुन उनीहरूले बाइबलसँग मेल खान्छ कि खाँदैन होइन भन्ने कुराहरूलाई चाहिँ हामीले चाहिँ एकदमै चिन्तन मनन गर्नुपर्ने जो देखिएको छ किनकि अब अघि हाम्रो इनोक मसिहले भन्नुभएको थियो कि बाइबलको वचनहरू भनेको चाहिँ अब हामीले चाहिँ ए टु जेड सबै कुराहरू हेर्नुपर्ने हुन्छ एक दुई ठाउँको जुन वचनहरू खण्डहरू हेरेर चाहिँ हामीले चाहिँ निष्कर्ष निकाल्न मिल्दैन होइन बाइबलको वचनको गहिराई भनेको धेरै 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 ठुलो कुराहरू छ त्यसमा चाहिँ अनि एउटा एउटा वचनलाई लिएर चाहिँ हामीले चाहिँ अब सिद्धान्त बनाइहाल्नु मिल्दैन हामीले चाहिँ एकदमै त्यसलाई चाहिँ हामीले निहाल्नुपर्छ हामीले चाहिँ अनि यस कारणले चाहिँ बाइबललाई चाहिँ एकदमै राम्रोसँग बुझेर जानेर चाहिँ हामीले सिद्धान्तहरू बनाउनुपर्छ कसैलाई चाहिँ हामीले चाहिँ झुटो शिक्षा भनेर चाहिँ कुन चाहिँ साँचो शिक्षा हो कुन चाहिँ झुटो शिक्षा हो भनेर चाहिँ यो कुराहरूमा चाहिँ हामीहरूले चाहिँ एकदमै सोच विचार गर्नुपर्ने जो देखिन्छ र मलाई लाग्छ कि अब फेरि एकचोटि चाहिँ बाइबललाई चाहिँ अब हामीले चाहिँ अब बाइबलबाट चाहिँ बाइबललाई चाहिँ हामीले एकदमै अब हामीले चाहिँ विचार गरेर चाहिँ बाइबलको चाहिँ अब जुन अहिले परमेश्वरले गरिरहनु भएको काम के हो त परमेश्वरले अहिले गर्न खोजिरहनु भएको काम के हो त यो अन्तिम दिनमा चाहिँ परमेश्वरको बुद्धिहरू अब चाहिँ बढेर आउनेछ भनेर चाहिँ बाइबलमा लेखिएको छ र अहिले बाइबलका कति रहस्यका कुराहरू चाहिँ अहिले आएर चाहिँ प्रकट भइरहेका छन् जुन अहिले गहिरो गहिरो रहस्य कुराहरू प्रकट भइरहेका छन् ती कुराहरूलाई चाहिँ अहिले मण्डलीहरूले स्वीकार गर्न सकिरहेको देख्दिनँ म चाहिँ त्यसले गर्दाखेरि चाहिँ अब त्यो कुराहरूलाई चाहिँ अब हामी एकदमै चिन्तन मनन गरेर बुझेर चाहिँ बाइबललाई चाहिँ राम्रोसँग बुझेर अनि परमेश्वरले चाहिँ के गर्न खोजिरहनु भएको छ यो अन्तिम दिनहरूमा चाहिँ परमेश्वरको चाहना के हो त्यो कुराहरूलाई चाहिँ हामीले चाहिँ एकदमै विचार गर्नुपर्ने देखिन्छ अहिले चाहिँ अनि परमेश्वरले चाहिँ अन्तिम समयमा चाहिँ उहाँले चाहिँ एउटा चाहिँ कटनीको समय पनि ल्याउनु भएको छ यो समयमा चाहिँ किनखेरि अब यो समयमा चाहिँ अब हामी विश्वासीहरू हामी चाहिँ जागेनौँ भने हामीहरू चाहिँ यसु ख्रिस्ट जस्तै शक्तिशाली हुन सकेनौँ भने यसु ख्रिस्ट जस्तै हामी नम्र हुन सकेनौँ भने चाहिँ यो संसारमा चाहिँ अब ख्रिस्ट विरोधीहरू एन्टी क्राइस्टहरू चाहिँ आउने समयहरू नजिक आइसकेको छ यो बेलामा चाहिँ हामीले चाहिँ विश्वासीहरूलाई बलियो बनाउन सकेनौँ यो अन्तिम दिनको लागि हामीले तयारी गर्न सकेनौँ अनि हामीले चाहिँ अब ख्रिस्टको निम्ति सहिड हुनु परे पनि हामी चाहिँ पछि हट्नुहुन्न भन्ने खालको सिद्धान्त शिक्षाहरू सिकाएनौँ भने चाहिँ मण्डलीमा चाहिँ अब जब समस्याहरू आउँछन् जब ख्रिस्ट विरोधीहरू आउँछन् त्यो बेलामा चाहिँ मण्डलीका धेरै विश्वासीहरू चाहिँ पछि फर्कन सक्ने अवस्था छन् त्यसले गर्दाखेरि चाहिँ अहिले यो अन्त्यको समयमा चाहिँ हामीले हरेक विश्वासीहरूलाई चाहिँ एकदम बलियो बनाउनको लागि चाहिँ हामीहरूले चाहिँ एउटा चाहिँ एकदमै विश्वासीलाई पवित्र आत्माको शिक्षाहरू दिनुपर्ने जो देखिएको छ यो समयमा चाहिँ अनि कसरी चाहिँ हामी चाहिँ यो अन्तिम दिनको लागि तयारी हुने पवित्र आत्माको शक्तिले अभिषेकले भरेर पवित्र आत्माको दान प्रदानले भरेर पवित्र आत्माको फलले भरेर चाहिँ हामी विश्वासीहरू चाहिँ कसरी बलियो भएर बस्ने अनि परिआएको खण्डमा सहिड हुन पनि तयार हुने गरी हामीले चाहिँ विश्वासीलाई तयार गर्नुपर्ने देखिन्छ अहिले चाहिँ अनि यस कारणले गर्दाखेरि चाहिँ हामीहरू चाहिँ अब मण्डलीहरू चाहिँ जाग्नुपर्ने अवस्था देखिएको छ यो समयमा चाहिँ अब हामीलाई चाहिँ अगमवक्ताहरूको एकदमै खाँचो छ यो समय चाहिँ स्वर्गमा चाहिँ के भइरहेको छ स्वर्गको मिटिङहरूमा चाहिँ के कुराहरू भइरहेको छ अनि यो ख्रिस्ट विरोधीहरू आउने समय कहिले हो अनि मण्डलीमा चाहिँ के चाहिँ साँचो शिक्षा हो र के चाहिँ गलत शिक्षा हो त्यो हरेक कुराहरू चाहिँ हरेक विश्वासीहरूलाई चाहिँ हामीले चाहिँ जागरुक बनाएर राख्नुपर्ने देखिएको छ यो समयमा चाहिँ अनि यस कारणले गर्दाखेरि चाहिँ अब म यही भन्न चाहन्छु कि अब हामी सबै विश्वासीहरू जागरुक हुनुपर्ने देखिएको छ अनि सही शिक्षा पवित्र आत्माको शिक्षालाई चाहिँ हामीले चाहिँ ग्रहण गर्नुपर्छ र झुटुसियालाई चाहिँ हामीले चाहिँ मन्दिरबाट निकालेर फाल्नुपर्ने कुराहरू देखिन्छ र हामी विश्वासीहरू सबै चाहिँ अब हामी एकतामा आउनु जरुरी छ किनखेरि एकतामा आउनु भनेको चाहिँ धेरै ठुलो कुरा हो अब एकतामा यदि आउने हो भने विश्वासी क्रिस्चियन विश्वासी जस्तो क्रिस्चियनहरूको संस्था जस्तो ठुलो संस्था संसारमा केही पनि हुन सक्दैन हामीहरू क्रिस्चियनहरू जब एकतामा भयो भने जस्तो भनौँ न अमेरिकाको क्रिस्चियन अफ्रिकाको क्रिस्चियन अस्ट्रेलियाको क्रिस्चियन जहाँको क्रिस्चियन पनि हामी सबैले एउटै बाइबल मान्छौँ अनि हामी सबै एउटै परमेश्वरका छोराछोरीहरू हौँ हामी एउटै बुवाका छोराछोरी भनेर जब हामी भावना हामीसँग जाग्यो भने चाहिँ एउटा क्रिस्चियन के समस्यामा पऱ्यो भने अरू क्रिस्चियनहरूले पनि साथ दियो भने होइन हामीले साथ दिनको लागि विश्वमा कति ठुलो छन् कि भनौँ विश्वमा सबभन्दा ठुलो जनसमुदाय भएको यो मठ भनेको इसाई मठ हो अनि त्यस कारणले गर्दाखेरि चाहिँ हामीहरू चाहिँ अब बिस्तारै चाहिँ अब हामीले चाहिँ अब यो विभिन्न
विभिन्न यो सम्प्रदायहरूलाई चाहिँ बिस्तारै एकतामा ल्याउनु जरुरी छ. अब चाहिँ यो अन्तिम दिनको यो तयारीमा चाहिँ अब हुनसक्छ आउने दिनहरूमा चाहिँ अब क्रिस्चियनहरूलाई ठुलो सतावटमा युद्ध पनि हुनसक्छ, क्रिस्चियनहरूको विरुद्धमा चाहिँ अब युद्ध पनि गर्न सक्लान् क्रिस विरोधीहरूले चाहिँ. अनि त्यो बेलामा चाहिँ के हामी डराएर सबैजना अब हामी घर घरमा लुकेर बस्ने त? यदि हामी क्रिस्चियनहरू एकजुट भयौँ भने चाहिँ यसो नि हामीहरूको विरुद्धमा त्यसरी मान्छेहरू उठ्न पनि सक्दैनन् कि त्यसरी चाहिँ, होइन? त्यसले गर्दाखेरि चाहिँ हामीहरू क्रिस्चियनहरू चाहिँ अब चाहिँ एकअर्कालाई विरोध गरेर होइन कि अब हामीहरू चाहिँ सबैले एकअर्कालाई साथ दिएर होइन एकअर्काको दान बदानहरूलाई चाहिँ उपयोग गरेर एकअर्काको दर्शनलाई चाहिँ हामीले चाहिँ सदुपयोग गरेर चाहिँ हामीहरू सबै एकजुट भएर आउनुपर्ने देखिएको छ. अनि कसरी हुन्छ हामी अब बिस्तारै क्रिस्चियन जगतमा चाहिँ अब राजनीतिमा पनि हामीहरू छिर्नुपर्छ, हामी क्रिस्चियन जगत चाहिँ हामी यो नेप सरकारसँग हामी जोडिनुपर्छ, हामीहरू चाहिँ राजनीतिमा पनि हामीहरू चाहिँ उत्रिनुपर्छ ताकि हामीहरूले चाहिँ अब संविधानमा पनि हामी क्रिस्चियनहरूले स्वतन्त्रताको जुन हामीले चाहिँ महसुस गर्न पाउने गरी हामीहरू चाहिँ त्यस्तो असल अगुवा व्यक्तिहरू चाहिँ खडा हुनुपर्छ जसले चाहिँ देशलाई चाहिँ शासन गर्नको लागि चाहिँ अब क्रिस्चियनहरू हामी अघि आउनुपर्छ. किनकि चाहिँ अब हामीहरू चाहिँ भन्छौँ अब देशमा चाहिँ अब राम्रो व्यवस्था आएन, राम्रो भएन भनेर चाहिँ हामी भन्छौँ, होइन? अब राम्रो व्यक्ति ठाउँमा त्यो ठाउँमा पुग्नु पऱ्यो नि त नि, अब होइन? अब हाम्रो हामी क्रिस्चियनहरूले चाहिँ हाम्रो विचारमा चाहिँ के छ भन्दाखेरि चाहिँ अब जो व्यक्ति चाहिँ परमेश्वरको भयमा जिउँछ त्यो व्यक्तिले चाहिँ इमान्दारिताको खालको काम गर्छ, होइन? अब हामी भोट दिँदाखेरि चाहिँ अब हामी चाहिँ अब अरू धर्मको अरू व्यक्तिलाई दिन्छौँ अनि लास्टमा गएर चाहिँ अब देशमा सुव्यवस्था लागू भएन भनेर चाहिँ हामी चाहिँ अनि त्यसपछि करार बस्छौँ. भोट दिने बेलामा चाहिँ फेरि उनीहरूलाई पनि भोट दिन जान्छौँ अनि देशमा कसरी सुव्यवस्था आउँछ, कसरी सुशासन आउँछ नि, होइन? त्यसले गर्दाखेरि चाहिँ सुव्यवस्था सुशासन चाहने हो भने चाहिँ हामी क्रिस्चियनहरू नै अब बिस्तारै राजनीतिमा हामी छिर्नुपर्छ र राम्रो राम्रो खालको असल नेताहरू चाहिँ अब हामीहरू उठ्नुपर्छ हामी अनि एकजुट हुनुपर्छ हामी. अब गएको चुनावमा हामीले देख्यौँ त्यहाँनिर उहाँहरू चाहिँ एकता हुन सक्नु भएन, त्यसले गर्दाखेरि चाहिँ हामीहरू चाहिँ थोरै मात्रै हामीले भोट पायौँ, होइन? लाजे मर्रो गरी हामी चाहिँ अब 30 लाख क्रिस्चियन भनेको ठाउँमा चाहिँ अब हाम्रो बिचमा चाहिँ धेरै कम्तीहरू मैले सुनेको अनुसार चाहिँ 30,000 पनि भोट आएन भन्ने खालको कुराहरू सुनेको थिएँ, होइन? एकदमै एउटा दुःख लाग्दो लाज मर्रो खालको कुराहरू भएको छ हामी क्रिस्चियनहरूको बिचमा चाहिँ. त्यसले गर्दाखेरि चाहिँ अब आउने दिनहरूमा चाहिँ अब हाम्रो क्रिस्चियन राजनीतिमा पनि हामीहरू चाहिँ बिस्तारै एकतामा आएर चाहिँ हामी सबै क्रिस्चियनहरूको भोट चाहिँ हामीहरूले चाहिँ अब क्रिस्चियन नेतालाई पनि दिनुपर्छ भन्ने खालको चाहिँ त्यो मण्डलीमा पनि सिकाउनु थाल्नु पऱ्यो कि अब चाहिँ है मण्डलीमा चाहिँ अब मण्डलीमा त्यो के भन्छ केही मण्डलीलाई सहायता गर्छ भनेर चाहिँ अब कुनै राजनीतिहरूले पार्टीले भन्न आयो भनेमा त्यो पार्टीलाई सबैले भोट दिने होइन कि. हाम्रो पास्टरहरूले चाहिँ यो कुराहरू बुझ्नुपर्छ. अब यो पास्टरहरूलाई म यो भन्न चाहन्छु, अबको चुनावमा चाहिँ जसले जेसुकै दिन आओस् लिने होइन, सिधै क्रिस्चियनहरूलाई चाहिँ चुनाव क्रिस्चियनलाई जिताउनुपर्छ. हामीहरूले चाहिँ हामी जिते पनि नजिते पनि कमसेकम हामी कति छौँ भन्ने कुराहरू हाम्रो भोटले थाहा हुन्छ. त्यसले गर्दाखेरि चाहिँ अब म यही कुराहरू म तपाईँलाई म आह्वान गर्न चाहन्छु र अनि हामी सबै एकतामा रहनुपर्छ भनेर भन्दै अनि म यो छोटो मेरो समय यतिकै राख्न चाहन्छु. हुन्छ, सबैलाई जय मसीह. आजको यो जुन यो टप वर्कसप अन्तर्राष्ट्रिय कन्भेन्सनको तयारीको लागि जुन हामीले चाहिँ अब छलफलहरू गऱ्यौँ अनि यो आजको यो सबै जुन समयलाई म यही अन्त्य भएको म घोषणा गर्न चाहन्छु. सबैलाई जय मसीह.